नमस्कार। प्राइम समाचारमा स्वागत छ, म सरोज कोइराला, म दृष्टिबाणी धिताल। सुरु गरौं अहिले समका प्रमुख समाचारबाट। देउवा सरकार बनेको दुई महिनामा गरेका 15 बुँदे काम सार्वजनिक। कोरोना भाइरस विरुद्धको अभियान सफल भएको दावी, सबै क्षेत्रमा असफल भएको प्रतिपक्षको आरोप। गणेश मानसिंहको आदर्शबाट कंग्रेस विचलित, शक्ति पदका लागि शीर्ष नेताहरूमा अस्वस्थ प्रतिस्पर्धा, क्रियाशील सदस्यता विवाद दिन प्रतिदिन बल्झिँदा महाधिवेशन अन्योलमा। भोलि संविधान दिवस, दलीय स्वार्थले 6 वर्षमै कार्यान्वयनमा बाधा, मर्म र भावना अनुसार नचलेकाले राजनीतिक संकट गहिरिँदो, कतै दीपावली कतै ब्ल्याकआउटको तयारी। एमाले र सभामुख बीच समन्वय नहुँदा सोमबारको प्रतिनिधि सभा बैठक पनि अनिश्चित, प्रतिपक्ष र सत्तापक्ष आरोप प्रत्यारोपमा संसदको भूमिकाप्रति सभामुखकै असन्तुष्टि। आज 1066 जनामा कोरोना संक्रमण पुष्टि, 4 गतेदेखि भेरोसेलको दोस्रो मात्रा लगाइँदै विद्यालय खोल्ने विषयमा विवाद, महामारीकै बीच आजदेखि इन्द्र जात्रा सुरु। अफगानिस्तानमा तालिबानले सत्ता कब्जा गरेपछिको ड्रोन आक्रमणमा सर्वसाधारण मारिएको अमेरिकाद्वारा स्वीकार, काउन्टर टेरोरिज्म रणनीतिमाथि प्रश्न। र एएफसी महिला एसियन कप 2022 छनौटको पहिलो खेलमा नेपाल फिलिपिन्ससँग 2-1 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले विशेष परिस्थितिमा सरकारको नेतृत्व एमालेको नेतृत्व सम्हालेको दुई महिना पूरा भएको छ। यो अवधिमा मन्त्रीमण्डल विस्तार नगरेर आलोचित बने पनि केही महत्त्वपूर्ण कामहरू सम्पन्न भएको दावी सरकारी पक्षले गरेको छ। कोरोना महामारी नियन्त्रण, कोरोनाबाट प्रभावितका लागि राहत प्याकेज, हाम्रा भन्दा राम्रालाई नियुक्ति जस्ता विषय समेटेर प्रधानमन्त्रीको सचिवालयले 15 बुँदे उपलब्धिहरू सार्वजनिक गरेको छ। एक रिपोर्ट। 5 दलीय गठबन्धनको सहयोगमा कंग्रेस सभापति शेरबहादुर देउवा गत असार 29 गते प्रधानमन्त्रीमा नियुक्त भएका थिए। मन्त्रीमण्डललाई पूर्णता दिन नसकेर आलोचित बनेका देउवाले सचिवालय मार्फत 15 बुँदे उपलब्धि सार्वजनिक गराएका छन्, जहाँ कोरोना नियन्त्रणमा भएका कामलाई प्राथमिकतामा राखिएको छ। शनिबार सार्वजनिक गरेको 15 बुँदे सूचीमा कोरोना भाइरस विरुद्धको अभियान सफल बन्दै गएको र खोपको व्यवस्थापन राम्रो भएको विशेष प्राथमिकताका साथ उल्लेख गरेका छन्। कोरोना महामारी नियन्त्रणलाई उच्च प्राथमिकता, योग्य र अनुभवी व्यक्तिलाई सही जिम्मेवारी दिने नीति अनुरूप विद्युत प्राधिकरणमा कुलमान घिसिङ र योजना आयोगमा विश्व पौडेलको नियुक्ति लगायतलाई आफ्नो महत्वपूर्ण उपलब्धि ठानेका छन्। 18 वर्ष मुनिका बालबालिकालाई दिइने 40 लाख मात्रा मोडर्ना खोपको टुङ्गो लागेको उल्लेख गरेका छन्। त्यस्तै कोरोनाबाट प्रभावित अर्थतन्त्र पुनरुत्थानका लागि विशेष प्याकेज ल्याएको प्रधानमन्त्री देउवाले उल्लेख गरेका छन्। सरकारले उल्लेखनीय काम गरेको दावी गरे पनि सन्तुष्ट हुने अवस्था नरहेको अधिकांशको प्रतिक्रिया छ। प्रतिपक्षी दल नेकपा एमालेका नेताहरूले त देउवा सरकारलाई असफल नै भनेका छन्। पूर्ण असफल, शेरबहादुर देउवाको जस्तो असफल यो 2 महिने कार्यकाल त मैले देखेको छैन नेपालको इतिहासमा, कहिले ओलीले पनि कहिले पनि भएको छैन। सामान्य यति कुरासम्मको हिसाब राख्न नसक्ने मान्छे, 2 महिनासम्म सरकारको पूर्णता दिन नसक्ने मान्छे, पार्टी फुटाउनका लागि एउटा विधेयक जहाँ 20% यो 73 को राजनीतिक दल सम्बन्धी विधेयक ड्राफ्ट गर्ने हामी नै हो नि। कत्रो गम्भीरतापूर्वक छलफल गरेर लोकतन्त्र बलियो हुनलाई दलहरू बलियो हुनुपर्छ, दल फुट्ने कुरा रोक्नुपर्छ भनेर लेख्ने, अनि ती लेख्ने दलसँग कुनै सहमति नै नगरी आज संसद विघटन, आज संसदको चाहिँ अन्त्य गरेर अनि 12 बजे विधेयक अध्यादेश ल्याउने, 2 बजे दल दर्ता गर्ने। त्यसकारण योभन्दा असफल सरकार त नेपालको इतिहासमा मैले देखेकै छु। तर सत्तापक्षका नेताहरूले भने देउवा सरकारको बचाउ गरेका छन्। देउवा सरकारले अहिलेसम्म आलोचना गर्नुपर्ने गरी कुनै पनि काम नगरेको सत्तारूढ दलहरूको दावी छ। अब सफलता भनेको असफलता भनेको त हामीले संविधानले, आजको संविधान जनता सार्वभौम, त्यसको निर्णय गर्न जनता हो। हामी 74 सालमा चुनाव गरेर हामी हारे नि, जनता निर्णय केन्द्रको पक्षमा, त्यसले मान्यो हो डेमोक्रेसीमा। उतार चढाव हुन्छ, असफल पनि हुन्छ, तर 2 महिनामा सेवा देउपछिको मूल्याङ्कन गर्न मिल्छ अहिले हामीले, जबकि हामी सरकार जाने इच्छा नै थिएन। यसको सबै यो रोगको केन्द्रबिन्दु, यसको उद्गम स्थल
इपी सेन्टर भन्छ नि इपी सेन्टर हाम्रो भूगोलमा चाहिने भूकम्पको त्यो महाभूकम्प इपी सेन्टर भनेको आदरणीय तत्कालीन सम्मान्य प्रधानमन्त्री केपी ओलीजी नै हो। आज उहाँले गर्दाखेरि यो सबै ग्रामीण तर्ज अवस्था आएको भने साठी दिनमा गर्ने काम गर्नुभयो त्यो 66 दिनमा कति गर्ने यो उत्पाद हुन्छ भनेर त मैले भने एउटा राम्रो काम बोलेर हटाइयो गजब किनभने पष्टगामी काम गर्न थाल्नु भएको थियो संविधान चिथोर्न थाल्नु भएको थियो संविधानका प्रत्येक धारालाई निष्क्रिय पार्न खोज्नु भएको थियो संसदीय सुनवाई खत्तम पार्न खोज्नु भएको थियो महाभियोगका धाराहरू निष्क्रिय पार्न खोज्नु भएको थियो यी सबै कुरालाई सच्याउने काम गरेर अर्को के काम गर्नु कोभिड 19 उपचारलाई तीव्रताका साथ अगाडि बढाउनु तेस्रो काम गरिँदैछ अब मन्त्री परिषद छोडे बनायो भने तपाईँलाई के टाउ दुख्यो भने 6000 मन्त्री भए पुगिहाल्छ चलिरहेछ 2 महिना चल राजनीतिक विश्लेषक डाक्टर सुन्दरमणि दीक्षितले भने देउबा सरकार असफल भएको आरोप लगाएका छन् पहिले नै चाहिँ असक्षम भनिसके यसपालि त खत्तम नै पारे आफ्नो नाम त यिनले त खत्तम नै पारे अब त यी मात्र होइन दुःख लाग्छ मलाई कङ्ग्रेस पार्टी डुब्दैछ यिनीसँग कङ्ग्रेस पार्टी यिनीसँग डुब्दैछन् किनभने इलेक्सनमा जाँदाखेरि अब कङ्ग्रेस पार्टी हेर्दाखेरि मान्छे देउबाको काम हेर्छन् र अब हो पाँच दल गठबन्धनै पुरा असफल भएको छ कोही डाउट छैन पाँच दल गठबन्धन पुरै असफल भएको यी सबै असर त पर्नेवाला छ तर प्रधानमन्त्रीको नाताबाट र बेकम्बा कामै बेकम्बा भने कामै नगर्ने त्यस्तो नेता भएपछि खत्तम भइहाल्ने त्यसो भने अब कङ्ग्रेस पार्टीलाई नै ठुलो धक्का पर्छ डाउट छैन र अरू पाँच दलका गठबन्धनलाई पनि यसमा पर्यो यो कोही पनि अब त्यहाँ उम्किन पाउँदैन किनभने सबै यसमा दोषी छन् अहिलेसम्म किन चाहिँ मन्त्री दिनुहोस् एउटा माझा नेपालको मोहको लागि चाहिँ यिनीहरू चाहिँ व्यवहारले यसो गर्ने हो आफूले चाहिँ जसले चाहिँ जसपाबाट मन्त्री दिनु पर्थ्यो आफ्नो आफ्नो कङ्ग्रेसबाट दिनु पर्थ्यो र चाहिँ एमालेबाट लिन चल्नु पर्थ्यो त्यति गरेर अगाडि बढ्नु पर्दैन थियो सरकारले बाढी पहिरो र डुबान पीडितको युद्धस्तरमा उद्धार तथा राहत र पुनस्थापनालाई प्राथमिकता दिएको कर्मचारी शिक्षक सेना प्रहरी स्वास्थ्य सेवाका कर्मचारीको तलब वृद्धि गरेको पनि सूचीमा उल्लेख गरिएको छ क्यान्सर मृगौला र स्पाइनल इन्जुरीका बिरामीलाई मासिक 5000 भत्ता अति विपन्न गरिब घर परिवारलाई 10000 रुपियाँका दरले राहत वितरण सुरु गरिएको पनि सूचीमा उल्लेख छ भूमि आयोग गठन एमसिसीमा राष्ट्रिय सहमति निर्माणको पहल प्रमुख प्रतिपक्षी दललाई विश्वासमा लिन अनौपचारिक छलफल र संवाद लगायतका विषय पनि देउबा सरकारको सफलताका रूपमा लिइएको छ प्रतिस्थापन विनियोजन विधेयक मार्फत आन्दोलनमा घाइते भई यथोचित उपचार नपाएकाको उपचार व्यवस्था अङ्ग भङ्ग भएकालाई क्षतिपूर्ति र परिवारका एकजनालाई रोजगारीको व्यवस्था गर्ने वातावरण सृजना भएको दावी गरिएको छ सरकार गठन भएसँगै नेपालको उत्तर दक्षिण सम्बन्धलाई सन्तुलित र सुदृढ बनाउनेतर्फ लागेको उल्लेख गरिएको छ त्यस्तै विगत लामो समय अघिदेखि सम्झौतामा हस्ताक्षर गरेर कार्यान्वयनको प्रक्रियामा रहेको अमेरिकी सरकारको परियोजना एमसिसीका विषयमा पनि सरकारले पहल थालेको बताइएको छ नेपाली राजनीतिमा त्यागको उदाहरण बनेका गणेशमान सिंहको मूल्याङ्कन वर्तमान राजनीतिमा हुन सकेको छैन 2046 सालमा प्रजातन्त्रको पुनस्थापनाका सर्वोच्च कमान्डर सिंह जस्तै त्यागी अर्को नेता नेपालले पाउन सकेको छैन एक रिपोर्ट पुरुष एवं जनआन्दोलन 2046 सर्वोच्च कमान्डर गणेशमान सिंहको आज 24 स्मृति दिवस विविध कार्यक्रम आयोजना गरी मनाइएको छ नेपाली राजनीतिमा त्याग र साहसको उच्च उदाहरणका रूपमा रहेका सिंह सबैको निष्ठाको केन्द्र बन्न सफल भएका थिए नेपाली कङ्ग्रेसका संस्थापक नेता गणेशमान सिंह कालान्तरमा समग्र मुलुककै श्रेयोदय नेता बन्न त सके तर उनको त्याग्लाई नेपाली राजनीति र राजनीतिज्ञले कहिल्यै मनन गर्न सकेनन् 2046 जनआन्दोलन सफल भएपछि तत्कालीन राजा वीरेन्द्रले प्रधानमन्त्री बन्न गरेको आग्रह उनले सहज अस्वीकार गर्दै कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री बनाउन आग्रह गरे नेपालको इतिहासमा सिंहको त्यो त्यागलाई उच्च सम्मानमा हेर्ने गरिएको छ गणेशमानका पुत्र तथा नेपाली कङ्ग्रेसका नेता प्रकाशमान सिंहले नेपालको राजनीतिमा गणेशमान सिंहको योगदान अतुलनीय रहेको बताउँछन् राजनीतिमा उहाँले पुर्याउनु भएको देनको र चाहिँ उपलब्धिहरूको लागि चाहिँ सम्झना गर्नुको लागि पनि र उहाँले नेपालको
यो राष्ट्रिय राजनीतिमा प्रजातान्त्रिक मूल्य र मान्यता स्थापित गर्नको लागि जुन उहाँको चाहिँ योगदान उहाँले चाहिँ पुर्याउनु भएको छ, यी सबै कुराहरू चाहिँ आजको दिनमा हामीले चाहिँ स्मरण गर्नुपर्छ भन्ने मलाई लागेको छ। 1972 साल कार्तिक 24 गते काठमाडौँको क्षेत्रपाटीमा जन्मिएका नेता सिंहको निधन 2054 साल असोज 2 गते भएको थियो। हुने खाने परिवारमा जन्मिएका सिंहले 1997 सालमा स्थापना भएको नेपालको पहिलो राजनीतिक पार्टी प्रजा परिषदको सदस्य बनेर राणा शासन विरुद्ध अभियान थालेका थिए। 2003 सालमा स्थापित नेपाली राष्ट्रिय कंग्रेसका संस्थापक नेता सिंहले जीवनको उतारदमा आफै जन्माएको पार्टीको तिरस्कार समेत सहनु पर्यो। उनको त्यागको अवमूल्यन पनि त्यही बेलादेखि सुरु भयो। लौह पुरुषका उपनामले परिचित सिंह 2046 सालको जनआन्दोलनमा वामपन्थीसँग मिलेर पञ्चायती विरुद्धको मोर्चाको सर्वोच्च कमान्डर बनेका थिए। उनका सहकर्मी बीपी कोइरालाले सधैँ किनारा लगाएको वामपन्थीलाई साथ लिएर अगाडि बढ्नु उनको साहसर कुशल नेतृत्वको परिचय बन्यो। प्रजातन्त्रको पुनर्स्थापनासँगै उनले बसालेको त्यागको राजनीतिमा अहिलेसम्म कुनै नेता खरो उत्रिन सकेका छैनन्। बरु उनले अपनाएको नैतिक साहसलाई मूर्खता उदाहरण बनाउन थालिएको छ। सिंहले त्यस बेला प्रधानमन्त्री पद त्याग्नुको पछाडि उनको उमेर समेत कारक थियो। 70 वर्ष पार गरेको कारण देखाउँदै उनले प्रधानमन्त्रीमा आफूभन्दा केही कान्छा कृष्ण प्रसाद भट्टराईलाई अगाडि सारेका थिए। त्यागको उच्चतम नमुना पेश गर्ने सिंहलाई पदका लोभी समूहले आफ्नै पार्टीभन्दा बाहिर राख्यो। उनको त्यागको कहिल्यै सम्मान गर्न सकेन। बरु उनलाई राजनीतिबाट टाढा राख्ने षड्यन्त्रहरू बुन्दै लगिए। अहिलेका नेताहरू भने पदकै लागि दिनहुँ झगडा गरिरहेका छन्। काँग्रेसका कार्यकर्ताहरू थुथुरी हुने, अब जेलमा बसेर कति वर्ष राख्ने हो भनेर डराउने, तर गणेश मान्छे त्यो नडराउने हो। नडराएकै कारणले उहाँ हस्पिटलमा बसेर पनि नेतृत्व गर्नुभयो, घरमा बसेर पनि नेतृत्व गर्नुभयो। उहाँ सफलतापूर्वक उहाँले नेतृत्व गरेकै हो, सबै वामपन्थीहरूलाई लिएर अगाडि गएकै हो। र त्यही रूपले मलाई छ गणेश मानजी हुन त 7 सालमा पनि उहाँले भूमिका खेल्नुभयो, त्यो बिचमा पञ्चायत विरोधी आन्दोलनमा पनि लामो भूमिका खेल्नुभयो। त्यो सबै आन्दोलनको भूमिकाको चर्मोत्कर्ष भनेको 46 सालको आन्दोलनै हो। त्यसको उहाँले चाहिँ निर्भयका साथ अडिगताका साथ जुन 2 पोइन्टमा उहाँले सफलता नेतृत्व दिनुभयो, यो नै गणेश मानजीप्रतिको श्रद्धाञ्जली हुन्छ। गणेशमान सिंहकै नेपाली कङ्ग्रेसभित्र मात्र होइन मुलुकको सबै राजनीतिक दलमा युवालाई अगाडि बढ्न नदिने सोच बढ्दै गएको छ। पदका लागि मरिहत्ते गर्नेहरूको संख्या पनि बढ्दो छ। पदकै लागि देश र संविधानलाई धुजा धुजा पार्न समेत नेताहरू आनाकानी गर्दैनन्। त्यसको पछिल्लो उदाहरण वर्तमान नेपाली राजनीति बनेको छ। उनकै दल र अन्य दल बनेका छन्। गणेशमान सिंह जस्ता त्यागी नेताले मुलुकको प्रमुख कार्यकारी पदमा नपुगे पनि देह त्यागपछि पनि उच्च राष्ट्रिय सम्मान पाए। त्यो बेला भने राष्ट्रले उनलाई बिर्सिएन। सम्भवत जीवनमा नपाएको सम्मान उनले मरेपछि भने पाए। उनको त्याग र आदर्शलाई किनारा लगाउन कसैले सकेनन्। त्यसैले लौह पुरुष गणेशमान सिंहलाई सच्चा मनले श्रद्धाञ्जली दिने हो भने सबैभन्दा पहिले उनले देखाएको बाटोमा हिँड्ने आँट गर्न सक्नुपर्छ। त्यागको अर्को उदाहरण प्रस्तुत गर्नुपर्छ। तर नेपालका राजनीतिज्ञसँग तत्काल यस्ता अपेक्षा गर्नु बेकार मात्र हो। नेपाली कङ्ग्रेसभित्र अनौठो रोग देखिएको छ। अघिल्लो दिन शीर्ष नेताहरूका बीचमा सहमति हुन्छ तर भोलिपल्टै विरोध हुन्छ। कङ्ग्रेसको आसन्न 14 महाधिवेशनका लागि शुक्रबार नेताहरूका बीचमा सहमतिमै क्रियाशील सदस्यता विवाद टुङ्ग्याउने भनिए पनि शनिबार समेत सहमति जुट्न नसक्दा बाँकी रहेका जिल्लाका क्रियाशीलको नामावली सार्वजनिक भएन। एक रिपोर्ट। कङ्ग्रेसले ओडा तहको अधिवेशनका लागि तय गरेको पूर्व निर्धारित कार्यतालिका पटक पटक फेरिसकेको छ। भदौ 18 गते केही जिल्लामा ओडा अधिवेशन भए पनि किस्ता किस्तामा क्रियाशील सदस्यताको विवाद समाधान हुँदै गएपछि असोज 5 गतेका लागि तय भएको ओडा अधिवेशन पनि प्रभावित बन्ने खतरा बढेर गएको छ।
शुक्रबार साँझ प्रधानमन्त्रीको सरकारी निवासमा भएको छलफलमा कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री द्वय डाक्टर शशांक कोइराला र पूर्णबहादुर खड्का, नेताहरू कृष्णप्रसाद सिटौला, डाक्टर मिनेन्द्र रिजाल, रमेश लेखक लगायत नेता सहभागी बैठकमा क्रियाशील सदस्यता विवाद समाधान गरी यही असोज 5 गते निर्धारित ओडा अधिवेशन समयमै सम्पन्न गर्ने सहमति जुटेको थियो। तर अझै कुनै सहमति भने हुन सकेको छैन। बढी त यो अहिले नमिलेका कुराहरू, हिजो सहमति भएका कुराहरूको कार्यान्वयनको समस्या हो नि त, होइन? अहिले चाहिँ अन्धाधुन्ध इन्ट्री भइरहेको छ भन्ने कुरा बाहिर आएछ, होइन? र सहमति भएअनुसार सहमतिको पालना भएन भन्ने कुरा आएको छ, एकपक्षीय रूपमा मात्रै काम भयो भन्ने कुरा। शनिबारसम्म बाँकी रहेका जिल्लाको क्रियाशील सदस्यता टुङ्ग्याउने भनिए पनि त्यो अझै हुन सकेको छैन। दुवै समूह आन्तरिक छलफलमा जुटिरहेका छन्, तर समायोजन लगायतका विषयले क्रियाशील सदस्यताको विषय टुङ्गो लगाउन शीर्ष नेतृत्वलाई नै हम्य हम्य परिरहेको छ। कांग्रेस केन्द्रीय तथा क्रियाशील सदस्यतामा सबैभन्दा ठूलो समस्याको रूपमा समायोजन रहेको बताएका छन्। उचित ढङ्गले बाँडिएन, जुन मापदण्ड अनुसार बाँड्नुपर्ने हो तगत रूपमै बाँडिएन, फर्किँदाखेरि पनि तगत रूपमा निर्णय भएर फर्किएनन्, होइन? कुनै तहलाई बाइपास गरियो। तपाईँलाई समायोजनको समस्या भनेको अन्य पार्टीबाट आएका मान्छेहरूको समायोजन सम्बन्धी कुरा मिल्न नसक्दाखेरि थुप्रै खालका विवादहरू आएका छन् र ती विवादहरू नै अहिले मूल रूपमा नेपाली काङ्ग्रेसको 14 महाधिवेशनका लागि हालसम्म 57 जिल्लामा ओडा अधिवेशन सम्पन्न भइसकेको छ। डडेलधुरामा ओडा अधिवेशन भए पनि विवादित छ। अधिवेशन हुन बाँकी अन्य 20 जिल्लामध्ये 7 जिल्लाको क्रियाशील सदस्यता सार्वजनिक भइसकेको छ। बाँकी 13 जिल्लाको सार्वजनिक हुने कहिले हो टुङ्गो छैन। प्रदेश 2 8 जिल्लामा ओडा अधिवेशन बाँकी छ। त्यसबाहेक अन्य 5 जिल्लामा पनि अधिवेशन बाँकी नै रहेको छ। संघीय गणतन्त्र नेपालको संविधान जारी भएको भोलि 6 वर्ष पूरा भएर 7 वर्ष लाग्दैछ। गणतान्त्रिक नेपालको प्रथम राष्ट्रपति रामवरण यादवले जारी गरेको संविधान कतिपय विषयमा संसारकै अब्बलमध्ये एक छ। तर कतिपय दल तथा समूहले भने संविधान अपुरो भएकाले संशोधनको माग गरिरहेका छन्। संविधान लेखिँदैमा मुलुक विकसित र समृद्ध बन्न सक्दैन भन्ने उदाहरण पनि नेपालको संविधान बनेको छ। एक रिपोर्ट। संविधान सभाको 2 निर्वाचन र अनेकौं रस्साकस्सीपछि संघीय गणतन्त्र नेपालको संविधान 2072 साल असोज 3 गते जारी भयो। त्यही वर्ष नेपालमा गएको महाभूकम्पका कारण संविधान सभाको दोस्रो कार्यकाल पनि असफल बन्ने हो कि भन्ने संशय थियो। तर मुलुकमा कहिले नदेखिएको राजनीतिक एकताकै कारण यो संविधान जारी गर्न सम्भव भयो। हुन त यो संविधानका कतिपय विषयमा अहिलेसम्म सबैको चित्त बुझ्न सकेको छैन। जनता समाजवादी पार्टी नेपालले असोज 3 संविधान दिवसका दिन मौन रहने भएको छ। मधेस केन्द्रित दलहरू अहिले पनि यो संविधानको स्वामित्व लिन तयार देखिँदैन। संविधान हेर्दाखेरि संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको अनुकूल संविधान भएन। संविधानमा संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल लेखियो, तर राज्यको संरचना र त्यसपछि प्रतिनिधित्व पनि जनसङ्ख्यालाई आधार मान्नुपर्छ। जनसङ्ख्याका आधारमा प्रतिनिधित्व, बहुभाषिक नीति, शासकीय स्वरूप, निर्वाचन प्रणाली, न्यायिक प्रणाली लगायतका विषयहरू हेर्ने हो भने संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको प्रतिकूल छ, त्यसलाई संस्थागत गर्न सकिरहेको छैन। त्यस कारणले यो संविधानलाई संशोधन गरौँ, परिमार्जन गरौँ, त्रुटिहरूलाई सच्याउँ र सबैले स्वामित्व ग्रहण गर्ने लायकको बनाऊ, अनि हेरौँ त जनताले कति धुमधामका साथ संविधान दिवस मनाउँछन्। अहिले त जनताले यो संविधान दिवसलाई त ग्रहणै गरे जस्तो छैन। तत्कालीन मधेसवादी दलको विरोधका बावजुद संविधान जारी भएको थियो। संविधान जारी गर्दा उनीहरू संविधान सभामा सहभागी समेत भएनन्। उनीहरूको सहभागिता बिना नै संविधान सभाको बहुमतले संविधान जारी गरिएको थियो। लोकतान्त्रिक समाजवादी पार्टीले संविधान दिवसलाई कालो दिनका रूपमा मनाउन मातहतका कमिटीमा सर्कुलर जारी गरेको थियो। सर्कुलरमा जिल्लाका संयोजकहरूलाई संविधान दिवसको दिन विरोध सभा, कोर्ट सभा, जुलुस, ब्ल्याकआउट लगायत विरोधका कार्यक्रम गर्न निर्देशन दिएको नेता केशव झाले बताएका छन्। भोलि पनि हामीले त्यसै गरी सबै जिल्ला समितिहरूलाई हामीले आग्रह गरेका छौँ, किनभने अहिले चाहिँ कोरोनाको महामारीको अवस्था छ, त्यसकारण सबै ठाउँमा एकै नासको कार्यक्रम नहुन सक्छ।
त्यसकारण हामीले भनेका छौँ जहाँ जुन प्रकारको कार्यक्रम सम्भव छ, कुनै ठाउँमा कुन सभा होला, कुनै ठाउँमा सामान्य प्रदर्शन होला, कुनै ठाउँमा चाहिँ अन्तर्क्रिया होला, कुनै ठाउँमा चाहिँ विरोध सभा होला, कुनै ठाउँमा आमसभै गर्ने स्थिति होला, अनि कुनै ठाउँमा ती केही नगरेर सिधै ब्ल्याकआउट गर्ने स्थिति होला, त जहाँ जुन जस्तो परिस्थिति छ त्यस्तै किसिमको कार्यक्रम गर्नलाई हामीले तर विरोधका कार्यक्रमहरू गर्नलाई हामीले विज्ञप्ति सार्वजनिक गरेर सबैलाई जानकारी गराएका छौँ, जसअनुसार भोलि सबै जिल्लाहरूमा विरोधका कार्यक्रमहरू हुँदैछ। नेपाल राष्ट्र स्थापनाको इतिहासमा पहिलो पटक राजतन्त्रको भूमिका बेगर लेखिएको यही नै पहिलो संविधान बन्यो। यही संविधानको आधारमा मुलुक पहिलो पटक संघीयतामा गयो। समृद्धिका लागि तीन तहको सरकारको विकल्प सोचियो, तर संविधान लेखिँदैमा मुलुक विकसित र समृद्ध बन्न सक्दैन भन्ने धेरै उदाहरण संविधान जारी भएका दिनपछि प्रष्ट भएका छन्। संविधानविदका अनुसार संविधानको विकास सकारात्मक दिशामा हुन सकेको छैन। राजनीतिक दलहरूले नै संविधानको मूल मर्म उत्तरदायित्वप्रति गम्भीर नभएकाले संविधानको अस्तित्व नै सङ्कटमा परेको बताएका छन्। जुन एउटा सकारात्मक दिशामा हुनुपर्ने हो त्यो चाहिँ सकारात्मक दिशामा यो हुन सकिरहेको छैन, किनभने यसका जुन एक्टर्सहरू भए त्यो संविधानको भिजनलाई, संविधानको मर्मलाई आत्मसात गर्न सकेको अवस्था छैन। उहाँहरू यो संविधानका प्रति उहाँहरूको क्रियाकलापलाई हेर्दाखेरि यो संविधानका प्रति प्रतिबद्ध हुनुहुन्न। उहाँहरूको कन्सर्न भनेको, उहाँहरूको सरोकार भनेको सत्ता हो, संविधान होइन। संविधानलाई उहाँले सत्ताभन्दा तल राख्नुभएको छ। संविधानको कुनै प्रावधान उहाँलाई सत्तामा पुर्याउन सहायक छ भने त्यो ठिकै छ, तर संविधानको कुनै प्रावधान यदि उहाँको महत्त्वाकाङ्क्षाको, उहाँको सत्ताको बाटोमा, उहाँको निरङ्कुशताको बाटोमा यदि बाधक बन्छ भने संविधानको त्यो प्रावधानलाई उहाँहरूले चाहिँ कुनै सम्मान गरेको चाहिँ अवस्था छैन। संविधान जारी भएको छ वर्षसम्म पनि संविधान दिवस असन्तुष्टि बल्झिने दिनका रूपमा देखिने गरेको छ। सरकार औचित्य र आवश्यकताका आधारमा संविधान संशोधन गर्न सकिने अमूर्त व्याख्यामा छ। जानकारहरूका अनुसार असन्तुष्ट समूहले पनि संविधान संशोधनको मुद्दालाई राजनीतिक शक्ति आर्जनको हतियार बनाइरहेको छ। पिछडिएको र पछाडि पारिएका भनिएका समुदायको आवाजलाई मुख्य फोकसको रूपमा उठाउने दलहरू संविधान सभाबाट बाहिरिसकेका थिए। उहाँहरू संविधान सभामा हुनुहुन्नथ्यो र संविधान जारी भइरहँदा उहाँहरूले संविधानमा हस्ताक्षर पनि गर्नु भएन। उहाँहरूको कथन थियो अहिलेको संविधान अन्तरिम संविधानभन्दा पछाडि गयो, अन्तरिम संविधानले नै स्थापित गरेका मूल्य मान्यताहरूलाई यसले छोड्यो। त्यो आन्दोलन चर्किँदै गयो, उहाँहरू आउनु भएन, मान्छेहरू पनि मरे, रगतको छिटामा यो संविधान जारी भयो। मुलुकको समृद्धिको मार्ग संविधानले कोर्न सके पनि त्यसलाई कार्यान्वयन तहमा लैजाने जिम्मेवारी सरकारको हुन्छ। यस विषयमा नेपालका तीनै तहका सरकार चुकेका छन्। संविधानको प्रस्तावनामा लेखिएका सबै नागरिकको स्वास्थ्य, शिक्षा जस्ता अति आवश्यक वस्तुमा सबैको अहिलेसम्म पहुँच छैन। यस्ता विषयमा संविधानले नागरिकको अधिकारबारे बोलेको छ, तर देशको सत्तामा पुग्ने दलहरू दायित्वबाट चुक्दा मुलुकले संविधान जारी भएको यो छ वर्षमा विकास र समृद्धिमा कुनै फड्को मार्न सकेको छैन। क्यामेरामा भास्कर भट्टाचार्यका साथमा रुपेश यादवको रिपोर्ट। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछ। विश्रामपछि स्वागत छ, अब बाँकी समाचार। नेकपा एमालेको नाराबाजीका बीच प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयक बहुमतले पास गर्दै असोज 4 गतेका लागि बोलाइएको छ, तर विनियोजन विधेयक पारित नहुँदा देशमा बजेट होलिरहेको अवस्था सिर्जना भइरहेको छ। यसबीचमा संसद खुलाउनका लागि सरकार र प्रमुख प्रतिपक्षी बीच छलफल गरिए पनि कुनै सहमति निस्किन नसक्दा बुधबार बस्ने भनिएको संसद बैठक पनि अनिश्चित बनेको छ। एक रिपोर्ट मार्फत ल्याएको बजेटलाई प्रतिस्थापन गर्नका लागि प्रतिनिधि सभामा वर्तमान सरकारले विनियोजन विधेयक ल्याए पनि त्यो दफावार छलफल भएर पास नहुँदा देशमा बजेट होलिडेको अवस्थामा कायमै छ। यसबीचमा आफूले निष्कासन गरेका 14 सांसदलाई कारवाही नगरेर सभामुख अग्निप्रसाद सापकोटा नेकपा एमाले विभाजनको मतियार बनेको आरोप लगाउँदै संसद अवरूद्ध गर्दै आएको छ। संसद सुचारू गर्नका लागि एमाले यसअघि नै कि सभामुखले 14 सांसदलाई निष्कासन गरेको सूचना टाँस्नुपर्ने नभए
मार्ग प्रशस्त गर्नुपर्ने माग राखिसकेको छ। सत्तारूढ़ गठबन्धन सरकारले प्रमुख प्रतिपक्षका यी माग सहजै स्वीकार गर्ने पक्षमा देखिँदैन। यसो हुँदा 4 गते बस्ने बैठक पनि अवरुद्ध गर्ने एमालेको तयारी रहेकै छ। हामी पछाडि फर्कने ठाउँ छैनौ। हामीले के भन्यौँ भने एउटा कानुनको परिपालना हुनु पर्यो, दोस्रो यस अगाडिको अभ्यास नजिर भन्छ क्या, त्यो नजिरको प्रयोग हुनु पर्यो। सरिता गिरी, त्यो बहादुर रायमाझी जुन आधारमा संसद सदस्यबाट मुक्त भए, त्यो आधार अहिलेको हामीले पठाएको चिठीमा कहाँनिर छैन र सामान्य सभामुखजीले त्यसको कार्यान्वयन गर्नु भएन। यसको युक्तियुक्त जवाफ जबसम्म नेकपा एमाले पाउँदैन तबसम्म हामी अहिले सहज ढङ्गबाट संसद चल्न सक्ने कुरा अवस्था देख्दैनौँ। हाम्रो विरोध जारी छ। यस अवस्थामा सरकारले अध्यादेश मार्फत ल्याएका 11 महत्वपूर्ण विधेयक समेत निष्क्रिय बनिसकेका छन्। तर सरकारका प्रवक्ता कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले यस बीचमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेटेर संसदको अवरोध हटाउन माग गरेका थिए। प्रवक्ता कार्की 4 गते संसद बैठक सुचारू हुने बताउँछन्। र मलाई आशा छ, हिजो मात्रै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग मैले लामो छलफल गरेको छु। यो अवरोध हटाउन जनताको आवाज मुखरित गर्ने ठाउँ सार्वभौम सम्पन्न संस्था प्रतिनिधि संस्थालाई त्यहाँ बन्दको ठाउँमा बनाएर त्यसमा बस विचार प्रभाव गर्ने ठाउँ बनाऊ र संसदलाई सुचार गरौँ, बजेट पास गरौँ। धेरै महत्त्वपूर्ण अध्यादेशहरू छन् जो विगतका सरकारले ल्याएका अध्यादेशहरू छन्, ती अध्यादेशहरूलाई चाँडै यो अधिवेशनबाट एमाले आफ्नो अनिच्छामा बनेको सरकार तथा सभामुखलाई सहयोग गर्ने अवस्था अहिले देखिँदैन। यदि 4 गते पनि संसद चलेन भने देश बजेट विहीन बन्दा सरकारी खर्च मात्रै होइन, कर्मचारीले तलब समेत खान पाउने छैनन्। एमाले जसरी पनि वर्तमान सरकार र संसदलाई असफल बनाएर छिट्टै निर्वाचनको मिति घोषणा गर्न र प्रधानमन्त्रीले संसद विघटन गरून् भन्ने चाहन्छ, किनकि जसरी एमाले अध्यक्ष ओलीलाई संसद विघटन गर्दा लागेको कलङ्कको टीका मेटाउन र आफूले गरेको निर्णय सही थियो भन्ने सन्देश दिने अवसरका रूपमा संसदलाई हेरिरहेको देखिन्छ। भदौ 23 गतेबाट शुरू भएको संसद अधिवेशन एमालेको अवरोधका कारण संसदका काम कारवाही अवरुद्ध हुँदै आएका छन्। यस अवस्थामा 4 गते बस्ने संसद बैठक के हुन्छ भन्नेमा सबैको ध्यान केन्द्रित रहेको छ। सभामुख अग्निप्रसाद सापकोटाले आवश्यक परे प्रतिनिधि सभाले प्रस्ताव पास गरेर मात्रै विघटन गर्न पाउनुपर्ने व्यवस्था हुनुपर्ने बताएका छन्। शनिबार संसद भवन नयाँ बानेश्वरमा राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिले आयोजना गरेको विधायकी खुल्लापन लोकतन्त्र मेलालाई सम्बोधन गर्दै सभामुख सापकोटाले प्रतिनिधि सभाको विघटन प्रतिनिधि सभाले मात्रै गर्न सके सबैभन्दा लोकतान्त्रिक हुने बताएका हुन्। सबैभन्दा वैज्ञानिक र जनताको सार्वभौमिक अधिकारको सम्मानका लागि पनि यस्तो व्यवस्था हुनुपर्ने उनको भनाइ छ। मान्यता आदर्श प्रतिबद्धताहरूलाई व्यवहारमा रूपान्तरण गर्ने कुरामा होइन, यहाँ टिप्पणीकर्ता महोदयले चाहिँ भनिसक्नु भएको छ कि कतै यो औपचारिक लिखत त हुँदैन, वास्तवमा यो भनाइ धेरै मार्मिक छ। यो संविधान कार्यान्वयनको सन्दर्भमा मात्रै होइन, राष्ट्रिय जीवनका हरेक क्षेत्रमा हामीले हृदय छामेर कुरा गरौँ। यो बेलामा वास्तवमा हाम्रो चुनौती भनेको चाहिँ कार्यान्वयनकै हो। हामीले कति सुन्दर नेपाली जनतालाई कति धेरै आशावादी बनायौँ समाजवाद उन्मुख राज्य व्यवस्था, के साँच्चैकै हामी आत्मसात गर्दै र हृदय छामेर भन्न सक्छौँ, त्यो अनुभूति जनतालाई दिउँ। संसदलाई अझै प्रभावकारी बनाउनका लागि अहिलेकै गतिमा सन्तुष्ट भएर बस्ने अवस्था नरहेकाले संसदलाई प्रभावकारी बनाउन भूमिका खेल्ने उनले बताए। त्यस्तै राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिर सिन्हाले विधि र विधान बनाउने क्रममा आफूले गरेको योगदानको मूल्याङ्कन गर्ने अवस्था आएको बताएका छन्। सभा चलाउनेदेखि सांसदहरूले पालना गर्नुपर्ने नियमका बारेमा जिम्मेवार हुनुपर्ने भन्दै उनले इतिहासको कठघरामा आनन्दित हुने काम गर्नुपर्ने धारणा राखे। विधायक बनाउनु कति सक्नुहुन्छ त्यसको पनि समीक्षा गर्ने बेला भयो नि। विधि बनाउने कुरामा हाम्रा नियन्त्रण पसिना कति भयो,
कि त्यसलाई चाहिँ एउटा प्रक्रियाको रूपमा मात्रै हामीले अवलम्बन गर्यो। साँच्चीकै विधि बनाउने कुरामा हाम्रा मेहनत हो, हामी सांसदहरूले हामी पदाधिकारीहरूले त्यो मेहनत गर्न सकेका छौँ कि छैनौँ त्यसको पनि समीक्षा गर्नुपर्छ भन्ने मलाई लाग्छ। अरूलाई चाहिँ गर्नुपर्छ भन्ने आफू चाहिँ नगरिकन चाहिँ त हुँदैन, त्यसमा आफूबाट त सुरु गर्नको लागि हामी कति गरिरहेको छौँ। कार्यक्रममा विधायन समितिका सभापति परशुराम मेघी गुरुङद्वारा लिखित नेपालमा कानुनको सामाजिक जाँच पुस्तक विमोचन गरिएको थियो भने विभिन्न कार्यपत्र प्रस्तुत गरिएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनपछि गठबन्धन दलहरू बेलाएर जाने दावी गरेका छन्। शनिबार काठमाडौँमा नेपाल निजामती कर्मचारी संगठनको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले आगामी 14 महिनामा निर्वाचन हुने र त्यसपछि अहिले सरकारमा रहेका दलहरू बिलाएर जाने बताएका हुन्। ओलीले मुलुकमा निर्वाचन हुन नदिन केही दलहरूले अलोकतान्त्रिक तवरले अनेक प्रपञ्च रचेको आरोप लगाए। सोझै सेटिङमा कसलाई भन्सार छुट दिने, कसलाई भन्सार नदिने, के गर्ने कसो गर्ने भन्ने यो अरबौँको खेल भइसक्यो। कसरी यति बेर यो बिचमा आएर करका दरहरू यत्रो ठुलो ढङ्गले देशलाई अरबौँको अरबौँ मात्र होइन यो खरबौँको तल माथि पर्ने गरी कसरी हेरफेर गरी सबै सेटिङ होइन भन्न सकिने ठाउँ छैन। मान्छेहरू खुल्याम भनिराखेका छन्, यो सेटिङ भयो, संसार माध्यमले लेखिराखेका छ, बोलिराखेका छ, सेटिङ भयो भएन भन्ने ठाउँ छैन। गठबन्धनमा रहेका दलहरूले असंवैधानिक र अनैतिक काम गरेको भन्दै ओलीले निर्वाचन आयोग र सभामुखले पनि तमासा देखाएको आरोप लगाए। ओलीले अदालतको आदेशबाट अस्वाभाविक ढङ्गले अस्वाभाविक उद्देश्यका लागि वर्तमान सरकार बनेको उल्लेख गरे। आफूले भ्रष्टाचार अन्त्य गर्न प्रण गरे पनि अहिलेको सरकारले सेटिङमा अरबौँको भ्रष्टाचारको खेल सुरु गरेको र त्यसका लागि सरकारले अहिले करको दायरा हेरफेर गरेको अध्यक्ष ओलीले बताए। सेवा उपलब्ध गराउँदा, सरकारको काम गर्दा, जनतालाई सेवा उपलब्ध गराउँदा हामी राष्ट्र सेवकहरूले जनसेवकहरूले नियतबाट निर्देशित होइन, नीतिबाट निर्देशित हुनुपर्दछ, कर्तव्यबाट निर्देशित हुनुपर्दछ, नियम कानुनबाट निर्देशित हुनुपर्दछ, त्यो कुरा हामीले भन्नु पर्दैन। म प्रधानमन्त्री छँदै अलिक अगाडि नेपालको दोस्रो ठुलो पार्टीले एक थरी कर्मचारीहरू भेला गर्यो र त्यहाँ एकपछि अर्को नेताको निर्देशन के गयो भने सरकारलाई असहयोग गर्नु भनेर निर्देशन गयो। म छक्क परेँ, एउटा देशका नेताले कर्मचारीलाई सरकारलाई असहयोग गर्नु भन्ने निर्देशन कसरी दिन्छ मलाई अचम्म लाग्यो। कस्तो लोकतन्त्र हो, कस्तो लोकतान्त्रिक पार्टी हो, कस्ता लोकतान्त्रिक नेता हुन्, कस्तो लोकतन्त्र पढाएको त्यहाँ। त्यस्तै अध्यक्ष ओलीले कर्मचारीलाई पनि सरकारले दुःख दिन सुरु गरेको बताए। कर्मचारी राज्यको स्थायी सरकार भएको बताउँदै उनले जुनसुकै दलको सरकार आए पनि सहयोग गर्न आग्रह गरे। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले असोज 4 गतेपछि सरकार विस्तार हुने बताएका छन्। शनिबार जनकपुर धाममा प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रचण्डले हाल प्राविधिक कारणले सरकार विस्तार हुन नसकेको बताएका हुन्। अध्यक्ष प्रचण्डले असोज 4 गतेपछि सरकार विस्तार हुनेमा कुनै शङ्का नभएको ठोकुवा समेत गरे। त्यस्तै उनले गणतन्त्र, संघीयता, संविधान र राष्ट्रका लागि बनेको चार दलीय लोकतान्त्रिक गठबन्धन नटुट्ने दावी गरेका छन्। गठबन्धन बन्न नै नदिने षड्यन्त्र भए तापनि अब कुनै हालतमा गठबन्धन नटुट्ने र आगामी चुनावसँग गठबन्धन रहिरहने बताए। यो गठबन्धन बन्न नदिनको लागि पनि प्रतिक्रान्तिकारी भन्छौँ हामी, गलत तत्त्वहरू लाएकै थिए, उनीहरूले रोक्न खोज्दा खोज्दै बनेको गठबन्धन हो। अध्यक्ष प्रचण्डले मुलुकमा विवादित बन्दै गएको एमसिसीको विषय केपी ओलीको पालामा
एमसीसी को समझौता में गड़बड़ी गरिएको बताएका छन्। विकासका लागि पैसा चाहिएको हो तर त्यसका लागि सम्पूर्ण दलहरूसँग छलफल गरेर यसलाई कार्यान्वयनतर्फ लग्नुपर्ने र आवश्यकता अनुसार संशोधन गर्नुपर्ने उनको भनाइ छ। अर्को प्रसङ्गमा जनकपुर धामलाई महानगरपालिका बनाउनका लागि आफूले हरसम्भव प्रयास गर्ने र जनकपुरवासीलाई पनि आफ्नो तर्फबाट पहल गर्न सल्लाह दिएका छन्। पछिल्लो 24 घण्टामा देशभर 1066 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 8540 पीसीआर परीक्षणमा 835 जना र 2818 एन्टिजेन परीक्षणमा 231 जना गरी 1066 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 872800 पुगेको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1234 जना संक्रमण मुक्त भएका छन्। हालसम्म नेपालमा 783910 जना संक्रमण मुक्त भएका छन्। संक्रमणका कारण 16 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11028 जनाको कोरोनाका कारण ज्यान गएको छ। शनिबार सक्रिय संक्रमितको संख्या 25082 रहेको छ, जसमध्ये 23636 जना होम आइसोलेसनमा र 1446 जना संस्थागत आइसोलेसनमा बसेका छन्। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यही असोज 4 गतेदेखि कोरोना भाइरस विरुद्धको खोप भेरोसेलको दोस्रो मात्रा लगाउने भएको छ। जिल्ला स्वास्थ्य कार्यालय काठमाडौँले जिल्लाका 145 खोप केन्द्रबाट असोज 4-6 गतेसम्म ती खोप केन्द्रमा गई खोप लगाउन सम्बन्धित सबैलाई आग्रह गरेको छ। खोप लगाउनका लागि काठमाडौँ महानगरपालिकामा 32, किर्तिपुरमा 10, चन्द्रगिरीमा 15, नागार्जुनमा 10, तारकेश्वरमा 11, दक्षिण कालीमा 9, बुढानीलकण्ठमा 13, टोखामा 11 तथा गोकर्णेश्वर, शङ्करापुर र बागेश्वरी मनहरामा 9-9 खोप केन्द्र तोकिएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सरकारवालाहरूसँग तत्काल विद्यालय नखोल्न आग्रह गरेको छ। स्थानीय निकायको अनुमतिमा असोज 1 गतेदेखि विद्यालय खोल्न दिने निर्णय गरेको जिल्ला प्रशासन कार्यालयले कोरोना जोखिमबारे अध्ययन गरेपछि मात्रै विद्यालय खुलाउन काठमाडौँ महानगरपालिकालाई आग्रह गरेको हो। उता काठमाडौँ महानगरपालिका भने यथाशीघ्र विद्यालय खुलाउने तयारीमा जुटेको छ। एक रिपोर्ट। उपत्यकामा कोरोना संक्रमणको जोखिम कायमै रहेकोले केही समय विद्यालय नखोल्न काठमाडौँ जिल्ला प्रशासन कार्यालयले सरकारवालासँग आग्रह गरेको छ। जिल्ला प्रशासन कार्यालयले बिहिबार विज्ञप्ति जारी गर्दै विद्यालय खोल्नै पर्ने भए सम्बन्धित पालिकामा संक्रमणको अवस्था हेरेर मात्रै विद्यालय खोल्न आग्रह गरेको हो। साथै कोरोना विरुद्धको खोप लगाएका जनशक्तिको प्रयोग गर्दै जनस्वास्थ्यका मापदण्ड अपनाएर मात्रै विद्यालय सञ्चालन गर्न भनेको छ। तर लामो समयदेखि बन्द रहेका विद्यालयहरू भने धमाधम सञ्चालनमा आउन थालेका छन्। केही दिन अघि काठमाडौँ जिल्लाको गोकर्णेश्वर, तारकेश्वर लगायतका नगरपालिकाका विद्यालयहरू सञ्चालनमा आइसकेका छन्। त्यस्तै काठमाडौँ महानगरपालिकाभित्रका विद्यालयहरू पनि सञ्चालनमा आउने प्रक्रियामा छन्। बिहिबार बसेको महानगरीय शिक्षा समितिको बैठकले जनस्वास्थ्यको मापदण्ड पालना गरेर विद्यालय सञ्चालन गर्ने योजना बनाएको छ। सबैको सहमतिमा विद्यालय चाहिँ उपयुक्त अवस्था भयो भने स्वास्थ्य मापदण्डहरूलाई कडाइका साथ पालन गर्ने गरी यदि त्यो मापदण्डहरू पुरा गरेको छ भने विद्यालय खोल्न सक्ने भन्ने ढङ्गले हामीहरूले अलिक ओपन खालकोमा जान उपयुक्त होला कि विद्यालय चाहिँ मापदण्ड पुरा गरेको छ भने खोल्न दिँदा हुन्छ भन्ने किसिमको एउटा भयो, जसमा कि अनिवार्य खोल्नुपर्छ भनेर हामीहरूले नभनौँ, खोल्न सक्ने किसिमको मापदण्ड पुरा भयो भने अनुमति दिने र त्यसले खोल्ने भन्ने कुरामा जाउँ भन्नेमा करिब अन्तिममा हाम्रो त्यो सहमति भयो। जोखिम कायमै रहँदा तत्काल विद्यालय खोल्ने महानगरपालिकाको योजनाप्रति अभिभावक तथा शिक्षाविदहरू आक्रोशित बनेका छन्। कोरोना जोखिम यथावत रहेकोले यसबाट बालबालिका बढी प्रभावित हुन सक्ने सम्भावना छ। त्यही कारण केही समय विद्यालय खोल्न नहुने धारणा बढ्दो छ। बडा दशैं नजिक आइसकेको कारण विद्यालय फेरि बन्द गर्नुपर्ने हुन्छ। कतिपय विद्यार्थी त अहिले पनि उपत्यका बाहिर नै छन्।
अभिभावक महासंघका अध्यक्ष सुप्रभात भण्डारी समेत कोरोना जोखिम तथा विद्यार्थीहरू उपत्यका बाहिर रहेका कारण विद्यालय खोल्न हतार गर्न नहुने बताउँछन्। काठमाडौँको बसन्तपुरमा इन्द्रध्वजा ठड्याएसँगै इन्द्रजात्रा सुरु भएको छ। शनिबार बिहान हनुमान ढोका दरबार क्षेत्रमा वर्षा र सहकालका देवता इन्द्रको नाममा गरिने इन्द्र जात्राको इन्द्रध्वजोत्थान गरिएको हो। नेपाल पञ्चाङ्ग निर्णायक समितिले दिएको साइतमा 6:51 बजे इन्द्र जात्राको लिङ्गो ठड्याइएको हो। इन्द्रध्वजा ठड्याएपछि औपचारिक रूपमा इन्द्र जात्रा सुरु हुने परम्परा छ। हरेक वर्ष भदौ शुक्ल द्वादशीका दिनदेखि एक हप्तासम्म मनाइने यहाँ भनिने इन्द्र जात्रा आउँदो 8 गतेसम्म मनाइन्छ। इन्द्रजोत्थान गरेपछि जात्राको मुख्य दिन आइतबार कुमारीलाई तल्लो टोल जात्रा गराइन्छ। असोज 4 गते माथिल्लो टोल जात्रा गराइने कार्यक्रम रहेको छ। असोज 8 गते नानिचा जात्रा गरिनेछ। त्यसै दिन राति 10:36 बजे इन्द्रध्वज पातन अर्थात् लिङ्गो ढालिने सायद छ। कोरोना महामारीका कारण गत वर्ष पूजा आराधना मात्र गरेर जात्रा स्थगित गरिएको थियो। यस वर्ष सरोकार भएका निकायको बैठकले स्वास्थ्य मापदण्ड पालना गरी न्यूनतम उपस्थिति गराएर मात्र जात्रा गर्न लागिएको गुठी संस्थान काठमाडौँले जनाएको छ। इन्द्र जात्राको मुख्य दिन आइतबार राष्ट्रपति विद्यादेवी भण्डारी बसन्तपुर दरबार क्षेत्रमा आउने कार्यक्रम तय गरिएको जनाइएको छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ, अब बाँकी समाचार। प्राइम टाइम्स टेलिभिजनका अध्यक्ष ऋषि धमलाले COVID-19 रोकथाम तथा नियन्त्रणका लागि अग्रपंक्तिमा खटिएर काम गर्नेहरूलाई उचित सम्मान गर्नुपर्ने बताएका छन्। मिल्सबेरी स्कूलले राजधानीमा आयोजना गरेको मिल्सबेरी महोत्सव 2078 सम्बोधन गर्दै अध्यक्ष धमलाले राज्यले गर्नुपर्ने काम मिल्सबेरीले गरेको भन्दै सम्मान योग्य कामका लागि मिल्सबेरीलाई धन्यवाद व्यक्त गरे। तपाईँको पछाडि देशका 3 करोड जनता छन् र तपाईँले चालेको अभियानलाई हामी सबैले साथ दिनेछौँ। जहिले पनि नेपाली सञ्चार जगत तपाईँ जस्तो एउटा साहसी व्यक्तिलाई तपाईँले जुन किसिमको काम गर्नुभएको छ त्यो काम भनेको हाम्रो काम हो, मेरो काम हो, राष्ट्रको काम हो, जनताको काम हो। त्यसैले आज नेपालका सबै सञ्चारकर्मी तपाईँको साथमा रहनेछ। कार्यक्रममा नेपाली काङ्ग्रेसका नेता गगन कुमार थापाले कोभिड महामारी नियन्त्रणमा चनाखो भएर काम गर्नुपर्नेमा जोड दिएका थिए। फ्रन्ट लाइनमा बसेर काम गर्नेहरूलाई सबैले अभिनन्दन गर्नुपर्ने थापाको जोड थियो। अप्ठ्याराहरू थिए, प्रतिकूलताहरू थिए, तर पनि केही कुराहरू भए। त्यो हुनुको कारण चाहिँ फ्रन्ट लाइनरहरू हुनुहुन्थ्यो। हामीले त्यो कार्यक्रमबाट सम्झ्यौँ, नेपाली सेनालाई सम्झ्यौँ, सशस्त्र प्रहरीलाई सम्झ्यौँ, तपाईँहरू जस्तो अझै फ्रन्ट लाइनमा काम गरेर बस्ने स्वास्थ्यकर्मी साथीहरूलाई, चालकहरूलाई, चिकित्सक साथीहरूलाई, नर्सलाई हामी सबैले सम्झ्यौँ र त्यही कार्यक्रमबाट एकपटक उहाँहरूलाई सम्झाउनुपर्छ, सम्मान प्रकट गर्छ भनेर भनेको कार्यक्रमबाट यहाँ आएर उहाँहरूको कुरा सुनेर सम्मान गर्ने कार्यक्रममा पनि सहभागी हुन पाउँदै गर्दा एकदमै धन्य भएको छु। मिल्सबेरी महोत्सवमा बोल्दै मिल्सबेरी विद्यालयका अध्यक्ष सुशील दाहालले समाजमा सकारात्मक सन्देश दिन र अग्रपंक्तिमा खटिएका स्वास्थ्यकर्मीलाई हौसला प्रदान गर्न कार्यक्रम आयोजना गरिएको बताएका छन्। उनले राज्यले अग्रपंक्तिमा खटिने स्वास्थ्यकर्मीको सम्मान नगरे पनि मिल्सबेरी स्कूलले भने सधैँ गरिराख्ने बताए। हाम्रै जस्तो घर परिवार दाजुभाइ दिदीबहिनी सबै हुनुहुन्थ्यो, तर त्यो सबै कुरालाई थाती राखेर अगाडि फ्रन्टमा पुगेर हामी सबैलाई जोगाउनलाई काम गर्नु हुने कर्मवीरहरूलाई चाहिँ सम्मान गर्नैपर्छ भन्ने संस्थागत हिसाबले कसैले अहिलेसम्म गरेको नदेखेको हुनाले संस्थागत हिसाबले सम्मान गर्नैपर्छ भन्ने महसुस भएर हामीले यो कार्यक्रम आज आयोजना गरेका हौँ। मिल्सबेरी महोत्सवमा कोभिड महामारीमा कसरी सचेत बन्ने, कसरी सुरक्षित रहने लगायतका विभिन्न कार्यक्रमहरू प्रस्तुत गरी सचेतना फैलाउने खालका क्रियाकलापहरू गरिएका थिए। कार्यक्रममा विभिन्न क्षेत्रका विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। महोत्सवमा कोभिड कालमा अग्रपंक्तिमा खटिने स्वास्थ्यकर्मीलाई तथा सुरक्षाकर्मीलाई सम्मान गरिएको थियो। अब अन्तर्राष्ट्रिय समाचार।
अमेरिकाले अफगानिस्तानमा तालिबानले सत्ता कब्जा गरेपछि गरेको ड्रोन आक्रमणमा सर्वसाधारण मारिएको स्वीकार गरेको छ। तालिबानले काबुल नियन्त्रणमा लिएपछि हमिद कारजाई अन्तर्राष्ट्रिय विमानस्थल बाहिर इस्लामिक स्टेटले बम विस्फोट गराएको थियो। त्यसमा केही अमेरिकी सेवामा कार्यरत कर्मचारी र सर्वसाधारणको मृत्यु भएको थियो। त्यसपछि अमेरिकाले इस्लामिक स्टेटलाई लक्षित गर्दै ड्रोन आक्रमण गरेको थियो, जसमा कैयौँ मानिस मारिएका थिए। 29 अगस्तमा गरिएको ड्रोन आक्रमणमा 7 वर्षीय बालकसहित 10 सर्वसाधारण मारिएको सेन्ट्रल कमान्ड इन्भेस्टिगेसनको अनुसन्धानबाट पुष्टि भएको हो। आइएससँग संलग्न रहेको अनुमानमा अमेरिकी सेनाले सामाजिक स्वयंसेवी जमाइरी अकमदिलाई लक्षित गर्दै आक्रमण गरेको बताइएको छ। अमेरिकी सेनाले जमाइरीको कारमाथि घन्टौँसम्म निगरानी राखेको थियो। जमाइरीले कारमा विस्फोटक पदार्थ राखेको अनुमान अमेरिकाको थियो, तर पछि त्यो पानीको कन्टेनर रहेको खुलेको छ। अब खेलकुद समाचार। एएफसी महिला एसियन कप 2022 छनौटको पहिलो खेलमा नेपाल फिलिपिन्ससँग पराजित भएको छ। उज्बेकिस्तानको डेएआर स्टेडियममा शनिबार भएको खेलमा नेपाल फिलिपिन्ससँग 2-1 गोल अन्तरले पराजित भएको हो। बलियो टिम फिलिपिन्स विरुद्ध सुरुवाती अग्रता जोगाउन नसक्दा नेपाल पराजित भएको हो। खेलको 10औं मिनटमा विमला चौधरीले गोल गर्दै नेपाललाई सुरुवाती अग्रता दिलाएकी थिइन्। दोस्रो हाफमा भने फिलिपिन्स खेलमा फर्कियो। खेलको 89औं मिनटमा तहनाई एनसिएसले गोल गर्दै खेल 1-1 बराबरीमा रोके। त्यसपछि खेलको इन्जुरी समयमा वेल्सन केमिलीले गोल गर्दै फिलिपिन्सलाई 2-1 जित दिलाइन्। यससँगै समूह एफको नेपालले हारबाट छनौटको सुरुवात गरेको छ। पहिलो खेलमा 3 अङ्क जोडेको फिलिपिन्स शीर्ष स्थानमा रहेको छ। अब नेपालले दोस्रो खेलमा हङकङको सामना गर्नेछ। उक्त खेल मङ्गलबार हुनेछ। यसअघि हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। देउवा सरकार बनेको 2 महिनामा गरेका 15 बुँदे काम सार्वजनिक। कोरोना भाइरस विरुद्धको अभियान सफल भएको दावी। सबै क्षेत्रमा असफल भएको प्रतिपक्षीको आरोप। गणेशमान सिंहको आदर्शबाट काङ्ग्रेस विचलित। शक्तिपदका लागि शीर्ष नेताहरूमा अस्वस्थ प्रतिस्पर्धा। क्रियाशील सदस्यता विवाद दिन प्रतिदिन बल्झिँदा महाधिवेशन अन्योलमा। भोलि संविधान दिवस। दलीय स्वार्थले 6 वर्षमै कार्यान्वयनमा बाधा। मर्म र भावना अनुसार नचलेकाले राजनीतिक सङ्कट गहिरिँदो। कतै दीपावली कतै ब्ल्याकआउटको तयारी। एमाले र सभामुख बीच समन्वय नहुँदा सोमबारको प्रतिनिधि सभा बैठक पनि अनिश्चित। प्रतिपक्ष र सत्तापक्ष आरोप प्रत्यारोपमा संसदको भूमिकाप्रति सभामुखकै असन्तुष्टि। आज 1066 जनामा कोरोना संक्रमण पुष्टि। 4 गतेदेखि भेरोसेलको दोस्रो मात्रा लगाइँदै विद्यालय खोल्ने विषयमा विवाद। महामारीकै बीच आजदेखि इन्द्रजात्रा सुरु। अफगानिस्तानमा तालिबानले सत्ता कब्जा गरेपछिको ड्रोन आक्रमणमा सर्वसाधारण मारिएको अमेरिकाद्वारा स्वीकार। काउन्टर टेरोरिजम रणनीतिमाथि प्रश्न। र एएफसी महिला एसियन कप 2022 छनौटको पहिलो खेलमा नेपाल फिलिपिन्ससँग 2-1 गोल अन्तरले पराजित। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति धमलाको हमला ऋषि धमलाको सामना। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।